आज चाहिँ हामी MacBook Pro M5 को अनबक्स गर्न गइरहेछौँ। यो चाहिँ एप्पलको M5 सिरिजको चाहिँ प्रो मोडलको ल्यापटप हो र यो चाहिँ स्पेस ब्ल्याक कलरमा छ र यो लन्च भएको चाहिँ 2-3 महिना हो र कस्तो रहेछ आज अनबक्सिङ गरेर हेरौँ है त। फर्स्टमा चाहिँ म अब दुवैतिरको यसको स्टिकर दिएको छ, स्टिकरलाई चाहिँ बिस्तारै उक्काउँछु। त्यसपछि अब यसलाई यता राख्दिउँ र त्यसपछि म बक्सलाई अर्कोपट्टि फर्काउँछु। र त्यस पछाडि अब बिस्तारै यसको कभर खोलौँ है। खोल्दाखेरि चाहिँ ल्यापटप नै रहेको छ यहाँ र MacBook Pro M5 चाहिँ M4 सिरिज पछाडि भर्खरै लन्च भएको हो र यसको अरू भेरिएन्टहरू पनि भर्खरै लन्च भएको छ। यो चाहिँ MacBook Pro को सबभन्दा नर्मल भेरिएन्ट हो। यस पछाडि अरू प्रो अनि म्याक्स भर्जनहरू पनि भर्खरै लन्च भएको छ र यो लन्च भएको चाहिँ 2-4 महिना भइसक्यो है। अब यसको ऱ्यापर छ, यो ऱ्यापर चाहिँ एकछिनमा खोलौँ। ऱ्यापर चाहिँ म खोल्छु, चेप्यो। यो चाहिँ स्पेस ग्रे कलरमा एकदम साइनी कलरको ल्यापटप रहेको छ। यो चाहिँ एकपट्टिबाट हेर्दा अलिक ब्ल्याक, बडी ब्ल्याक देखिरहेछ, कतैबाट चाहिँ अलिक कम ब्ल्याक जस्तो साइनी नेचरमा रहेको छ। यसलाई हामी एकछिन यता राखौँ र बाँकी रहेको छ एउटा गाइडमा चाहिँ MacBook Pro को बारेमा लेखिएको छ। यो हामी गाइड खासै पढ्दैनौँ, भित्र पनि अरू के रहेछ। स्टिकर्स चाहिँ दिन छोडेछ म्याकबुकले, एप्पलले आजकल। पहिला चाहिँ स्टिकर्स पनि दिन्थ्यो, तर अहिले चाहिँ यो स्टिकर्सहरू चाहिँ मैले भेटिनँ। यसलाई पनि अब यता राखौँ। यसको मुनि हामीसँग एउटा चार्जर छ, कति वाटको, 70 वाटको चार्जर छ। यसमा अलिकति पैसा थप्दाखेरि, कतै $20 को थप्दाखेरि चाहिँ यो चार्जरलाई चाहिँ अपग्रेड पनि गर्न मिल्ने रहेछ। अलिकति कति वाट हो, 20 वाट समथिङ अपग्रेड गर्न पनि मिल्छ। र यहाँ चाहिँ यहाँ बक्समा दिएको चार्जर चाहिँ 70 वाटको छ। अहिलेसम्म ल्यापटपमा चाहिँ चार्जर दिइरहेछ है एप्पलले। र त्यस पछाडि एउटा केबल रहेको छ, यो चाहिँ कलर ठ्याक्कै म्याच गर्ने, स्पेस ब्ल्याकसँग चाहिँ स्पेस ब्ल्याक कलरकै दिएको छ। यो सिल्भर भर्जनमा सायद यो वाइट कलरको दिन्छ। यहाँ चाहिँ स्पेस ब्ल्याक कलरको नै चार्जर दिएको छ। चार्जर भन्नाले केबल दिएको छ। चार्जर चाहिँ एप्पलको जहिले पनि वाइट नै हुन्छ, यो पनि वाइट नै रहेको छ। यसलाई पनि यता राखौँ र मेन चिजमा अब हामी ल्यापटपमा है, MacBook Pro M5 मा। अब MacBookलाई हेर्दाखेरि चाहिँ MacBook चाहिँ एकदमै साइनी कलरमा, स्पेस ब्ल्याक कलर, यो नयाँ कलर हो। रेगुलर अब सिल्भर कलरमा पनि पाइन्छ, दुईटा कलरमा पाइन्छ यो चाहिँ MacBook Pro चाहिँ। र यसको मोडल चाहिँ यो चेन्ज भएको छैन है, यो M1 देखि M5 सम्म अहिलेसम्म यो च्यासिस एउटै हो, यो एउटै बिल्ड हो, भित्रको चिप मात्रै चेन्ज भयो। यो चाहिँ अब सिल्भर भन्दा चाहिँ अलिकति बढी फिङ्गरप्रिन्ट लाग्ने चान्सेसहरू हुन्छ यसमा है, तर पहिला जस्तो चाहिँ रहेन रहेछ है। अलिकति यसलाई आइडनाइज्ड के गरेर चाहिँ अलिकति फिङ्गरप्रिन्ट चाहिँ कम लाग्ने बनाएको रहेछ। यसलाई हामी ओपन गरौँ है। यसको दुईपट्टि नै हेर्दाखेरि चाहिँ यसरी पछाडिपट्टि MacBook Pro भनेर लेखिएको छ, अरू खास छैन, मिनिमल छ डिजाइन। अब यसमा फ्यानहरू हुने भयो साइडतिर, दुई साइडमा, र 6वटा स्पिकर पनि रहेको छ। अब सुरुमा चाहिँ हामी यसको साउन्ड सुन्छौँ है। यो MacBook खोल्दाखेरि चाहिँ एउटा दामी साउन्ड आउँछ, त्यो सुन्न मजा पनि आउँछ है, त्यो सुन्छ हामी। अब पोर्टहरूको कुरा गर्दाखेरि चाहिँ MacBook Pro मा राइट साइडमा चाहिँ HDMI पोर्ट छ, अनि त्यस पछाडि एउटा टाइप सी पोर्ट छ भने अर्को एउटा चाहिँ माइक्रो SD कार्ड स्लट पनि रहेको छ। यो चाहिँ कन्टेन्ट क्रिएटरको लागि बनाएको ल्यापटप भएको कारणले गर्दाखेरि चाहिँ यो पोर्ट राखिदिएको होला। यो डिजिटल क्यामेराहरूबाट चाहिँ सिधै फुटेजहरू हाल्नलाई इजी होस् भनेर।
त्यसै गरेर अर्को साइडमा हेर्ने हो भने अर्को साइडमा चाहिँ दुईवटा टाइप सी रहेको छ। एउटा चाहिँ 3.5 mm हेडफोन ज्याक पनि रहेको छ भने हामीसँग म्यागसेफ चार्जिङ गर्ने अप्सन पनि रहेको छ। अब यो चाहिँ यसरी हामीले म्यागसेफलाई चाहिँ यसरी कनेक्ट गरेर चाहिँ हामीले चार्ज गर्न सक्छौँ। यसबाट चाहिँ के फाइदा भयो भन्दाखेरि चाहिँ यो म्यागसेफ चार्जर चाहिँ अब एक्सिडेन्टली पुल भयो भने पनि अब ल्यापटप चाहिँ आउँदैन, यो चार्जर मात्रै आउँछ, ल्यापटप चाहिँ सेफ हुन्छ। सँगसँगै हामी यो टाइप सीबाट पनि चार्ज गर्न सक्छौँ। टाइप सीबाट चार्ज गर्ने अप्सन पनि एप्पलले दिएको छ यसमा। अब चाहिँ म यसको यो जुन प्रोटेक्टिभ फिल्म राखेको छ कभर सानो पेपर त्यो खोल्छु र म के सेटअप गरौँ अनि त्यस पछाडि हेरौँ है त। मैले अब सेटअप गरिसकेको छु। अब मैले यहाँ टच आइडीबाट यो खोल्नेछु। अब यो चाहिँ हाम्रो म्याकबुक प्रो खुलिसकेको छ है। अब यसमा चाहिँ के ब्याकग्राउन्ड इन्फर्मेसन्सहरू के अब सुरुमा चाहिँ अब नयाँ सेटअप गर्दाखेरि ब्याकग्राउन्डमा क्यालिब्रेट भइरहेको हुन्छ, त्यसले अलिकति ब्याट्री बढी खाने हुन्छ। र ब्याट्री लाइफको कुरा गर्दाखेरि चाहिँ एप्पलले चाहिँ यसमा 24 आवरको ब्याट्री लाइफ भनेको छ र रियल लाइफमा टेस्ट गर्दा पनि 18 आवर्सको ब्याट्री लाइफ पाएको धेरैले रिभ्यू दिएका छन् है। र यो ल्यापटपमा चाहिँ म्याक ओएस ताहोए रहेको छ होइन, 26.3 प्रोबेबली 26.3 भर्जन रहेको छ। आइफोनमा भए जस्तै यसमा पनि ठ्याक्कै त्यस्तै लिक्विड ग्लासको डिजाइन रहेको छ। आइफोनमा iOS 26 भए जस्तै यसमा म्याक ओएस 26 अहिले चलिरहेको छ, जसलाई चाहिँ म्याक ओएस ताहोए भन्ने गरेको छ एप्पलले। र यसमा चाहिँ लिक्विड ग्लासवाला सिस्टम छ, युआई छ, त्यो युआई चाहिँ यसमा पनि रहेको छ। सबै मोबाइल जस्तै आइफोन जस्तै तरिकाले चल्ने रहेछ। र यसमा चाहिँ फेस आइडी चाहिँ दिएको छैन एप्पलले है, फेस आइडी चाहिँ छैन, तर टच आइडी चाहिँ एकदमै रेस्पोन्सिभ छ। 1 सेकेन्ड पनि लाग्दैन, मिली सेकेन्डमै यो खोले जस्तो फिल हुन्छ, जुन चाहिँ एकदमै रेस्पोन्सिभ छ, अरू नर्मल ल्यापटपहरू भन्दा एकदमै रेस्पोन्सिभ छ। र ब्याट्री चार्ज गर्न चाहिँ फुल गर्नलाई लगभग 2 घन्टा लाग्छ। यो 70 वाटको चार्जर छ, योभन्दा ठुलो चार्जर युज गर्ने हो भने चाहिँ, योभन्दा धेरै वाटको चार्जर युज गर्ने हो भने चाहिँ अझ छिटो पनि चार्ज हुन्छ। अब म्याकबुक प्रो M5 मा चाहिँ 3टा भर्जनहरू छ यसको, M5 चिप भएको, अर्को M5 प्रो चिप भएको र अर्को M5 म्याक्स चिप भएको बेस भर्जन छ। यसमा चाहिँ 10 कोर CPU अनि 10 कोर GPU अनि 16 कोर न्युरल इन्जिन रहेको छ। अब AI रिलेटेड टास्कहरू होइन, LLM मोडल्सहरू रन गर्ने हो भने चाहिँ यो त्यसको लागि चाहिँ बेस्टै छ है यो होइन। र यसको चाहिँ अब दुईवटा भर्जन छ, दुईवटा कलर छ सरी, एउटा स्पेस ब्ल्याक अनि अर्को चाहिँ सिल्भर, क्लासिक सिल्भर कलर त जहिले पनि एप्पलको हुने नै भयो। त्यो बाहेक चाहिँ एउटै मात्रै छ, त्यो भनेको चाहिँ स्पेस ब्ल्याक भयो, जुन हामी अहिले यहाँ रिभ्यू गरिरहेछौँ। र यसको प्राइसको कुरा गर्ने हो भने चाहिँ अब यसको दुईवटा भेरिएन्ट छ, त्यो पनि यसको डिस्प्लेको हिसाबले। अब स्ट्यान्डर्ड डिस्प्ले हेर्ने हो भने $1599 यसको प्राइस रहेको छ भने $1600 स्टार्ट हुनेछ र $150 बढी पर्नेछ यदि नेनो टेक्सचर डिस्प्लेको लागि चाहिँ। अब नेपालको कुरा गर्ने हो भने चाहिँ यसको प्राइस 2,80,000 बाट स्टार्ट हुनेछ। यो चाहिँ अब ह्यान्ड्स अन रिभ्यू मात्रै रहेको छ है। अब यसको चाहिँ अलिक डिटेल रिभ्यू जसमा चाहिँ हामीले पर्फर्मेन्सहरू कस्तो छ भनेर चाहिँ गिकबेन्च सिनेबेन्चमा हेरेर चाहिँ फेरि अर्को रिभ्यू लिएर आउनेछौँ। अहिले चाहिँ हाम्रो यो म्याकबुक केही रहेको छ, कलर फेरि हेर्न सक्नुहुन्छ एकचोटि, मिठो छ कलर चाहिँ एकदम मजाको छ। यसको साथै आजको हाम्रो म्याकबुक प्रो M5 को रिभ्यू यहीँ सकिन्छ र तपाईँहरूलाई पनि फेरि यस्तै रिभ्यूहरू हेर्न मन लाग्यो भने चाहिँ अनबक्स नेपाललाई सब्सक्राइब गर्नु होला। हामी यस्तै राम्रो रिभ्यूहरू लिएर फेरि पनि आउनेछौँ।